विश्वभर मनाइदै उपभोक्ता दिवस। कसरी मारमा परिरहेका छन् नेपाली उपभोक्ताहरू? उपभोक्ता अधिकार कानून काला अक्षरमा सीमित। उपभोक्तावादी संघ संस्था किन मौन? उपभोक्तावादी संघ संस्था काला व्यापारीका मतियार। अन्तर्राष्ट्रिय उपभोक्ता दिवस र नेपालमा फस्टाउँदो ठगी धन्दा विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, आज चैत्र 2 गते अंग्रेजी क्यालेन्डर अनुसार मार्च 15 तारिक। आजको दिन उपभोक्ताका लागि विशेष दिन हो। संयुक्त राष्ट्र संघको आह्वानमा विगत 40 वर्षदेखि अन्तर्राष्ट्रिय उपभोक्ता दिवस मनाउन थालिएको छ। प्रत्येक वर्षको मार्च 15 तारिकमा विश्वका सबै देशले उपभोक्ता दिवस मनाउँछन्। हुन त विश्वमा धेरै दिवसहरू छन्, तर उपभोक्ता दिवस भनेको यस्तो हो जसले विश्वका प्राय सबै मानिसलाई समेट्छ। विश्वको जनसङ्ख्या करिब 8 अर्ब भएको अनुमान गरिएको छ। एक हिसाबले भन्नुपर्दा यी 8 अर्ब मानिस सबै उपभोक्ता हुन्। उपभोक्ताहरूको हित रक्षाका लागि उपभोक्ता दिवस मनाउन थालिएको मात्रै छैन, उपभोक्ताको हित रक्षाका लागि आवश्यक कानून तर्जुमा गर्न संयुक्त राष्ट्र संघले विश्वका सबै देशलाई अनिवार्य गरेको छ। हुन त संविधान तथा कानून भनेका उपभोक्ताको हित रक्षाकै लागि हुन्, तर मूल्य तिरेर आवश्यक वस्तु वा सेवा प्राप्त गर्ने वर्गलाई उपभोक्ता भनिन्छ। उपभोक्ता सम्बन्धी अधिकार र कानून यसैसँग सम्बन्धित छ। उपभोक्ता अधिकारलाई किटानी गर्दै सर्वप्रथम आफ्नो मुलुकको कानून तर्जुमा गर्ने देश संयुक्त राज्य अमेरिका हो। अमेरिकाका तत्कालीन राष्ट्रपति जोन एफ कनेडीले उपभोक्ताका 4वटा अधिकार सुनिश्चित गर्दै कानून तर्जुमा गरेका थिए। उनले सन् 1962 मार्च 15 का दिन उपभोक्ताका लागि सुरक्षाको अधिकार, सूचनाको अधिकार, छनौटको अधिकार र सुनवाईको अधिकार सुनिश्चित गरेका थिए। यसैलाई आधार मान्दै संयुक्त राष्ट्र संघले सन् 1985 मा थप 4 अधिकार सहितको अनुबन्ध जारी गर्यो। ती थप 4 अधिकारहरूमा उपभोक्ता शिक्षा, क्षतिपूर्ति, आधारभूत आवश्यकतामा पहुँच र स्वच्छ तथा स्वस्थ वातावरणको अधिकार हुन्। सोही अनुसार विश्वका सबैजसो देशले उपभोक्ता अधिकार कानून जारी गरेका छन्। नेपालमा पनि 2054 सालमा उपभोक्ता संरक्षण ऐन जारी भइसकेको छ। उपभोक्ता संरक्षण ऐन 2054 को दफा 6 बमोजिम वस्तु वा सेवा खरिद तथा उपभोग गर्ने प्रत्येक उपभोक्तालाई विभिन्न अधिकार प्रत्याभूति गरिएको छ। यो कानूनमा उपभोक्ताका 8 अधिकार सुनिश्चित गरिएको छ, जसमा सुरक्षा, सूचित छनौट, सुनवाई, उपभोक्ता शिक्षा, क्षतिपूर्ति, आधारभूत आवश्यकतामा पहुँच र स्वच्छ तथा स्वस्थ वातावरणको अधिकार छन्। तर व्यवहारमा भने नेपाली उपभोक्ता ठगिए छन्। कानूनी प्रावधानहरू कागजमा लेखिएका काला अक्षरमा सीमित छन्। नेपाली उपभोक्ताहरू ठूलो मारमा छन्। उपभोक्ताको अधिकारका लागि दर्जनौं संघ संगठनहरू खुलेका छन्, तर अधिकांश उपभोक्तावादी संघ संस्था काला व्यापारीका मतियार बनेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ अन्तर्राष्ट्रिय उपभोक्ता दिवस र नेपालमा फस्टाउँदो ठगी धन्दाका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। विश्वभर मनाइदै उपभोक्ता दिवस। कसरी मारमा परिरहेका छन् नेपाली उपभोक्ताहरू? उपभोक्ता अधिकार कानून काला अक्षरमा सीमित। उपभोक्तावादी संघ संस्था किन मौन? उपभोक्तावादी संघ संस्था काला व्यापारीका मतियार। अन्तर्राष्ट्रिय उपभोक्ता दिवस र नेपालमा फस्टाउँदो ठगी धन्दा विशेष। द न्यूज रिभ्यू। यस वर्षको अन्तर्राष्ट्रिय उपभोक्ता दिवसको नारा उपभोक्ताहरूको लागि निष्पक्ष र जिम्मेवार एआई हो। संयुक्त राष्ट्र संघले तय गरेको यो नाराले पनि हामी नेपालीहरू कति पछाडि छौं भन्ने कुरा स्पष्ट पारेको छ। यो 21औं शताब्दीको युग हो।
अहिलेको युगलाई सूचना प्रविधिको युग पनि भनिन्छ, डिजिटल कारोबारको युग पनि भनिन्छ। विश्व डिजिटल कारोबारमा गइसकेका कारण संयुक्त राष्ट्रसङ्घले उपभोक्ता दिवसका अवसरमा यो नारा तय गरेको हो। तर वस्तु तथा सेवा खरिद बिक्रीको दृष्टिकोणले हेर्ने हो भने हामी नेपाली अहिले पनि 18औं शताब्दीमा छौं, किनकि उपभोक्ता स्तरमा डिजिटल साक्षरता निकै कम छ। सरकारी स्तरमा भन्ने हो भने वस्तु तथा सेवा खरिद बिक्री प्रणाली डिजिटल क्षेत्रमा प्रवेश गरेकै छैन। नेपाली उपभोक्ताहरू अहिले पनि ठगिरहनुको मुख्य कारण यही नै हो। आफूले किन्ने वस्तुको उत्पादन लागत कति हो, व्यापारीले कति मुनाफा खान्छन्, आफूले खाँदै गर्दा कति मूल्य तिर्नुपर्छ भन्ने जानकारी दिने प्रणाली हामी नेपालीसँग छैन। राज्यले यस्तो प्रणाली विकास गरेकै छैन। त्यसैले किसानले 5 रुपैयाँ प्रति किलोमा बिक्री गर्ने गोलभेडा 80 रुपैयाँ प्रति किलोमा खरिद गर्न उपभोक्ताहरू बाध्य छन्। त्यसमा पनि उपभोक्ताको भान्सासम्म पुग्दा गोलभेडा सकिसकेको हुन्छ। गोलभेडा त उदाहरणका रूपमा मात्रै प्रस्तुत गरिएको हो। नेपाली उपभोक्ता हरेक वस्तु तथा सेवा खरिद गर्ने क्रममा यसरी नै ठगिरहेका छन्। नक्कली र गुणस्तरहीन वस्तुको बिगबिगी बजारमा छ। यस्ता वस्तु समेत चर्को मूल्यमा खरिद गर्न नेपाली उपभोक्ता बाध्य छन्। सेवाको कुरा गर्ने हो भने हाम्रो देशको सरकारी निकायमा रहेका कतिपय कर्मचारीहरू जघन्य अपराधी भन्दा फरक छैनन्। घुस नदिई सरकारी सेवा प्राप्त नहुने विडम्बना नेपालमा अझै जीवित छ। एकातिर उपभोक्ताहरू जागरुक र संगठित छैनन्, अर्कातिर उपभोक्ताको गुनासो सुनवाई गर्नुपर्ने निकायमा रहेकाहरू आफै काला बजारियाका मतियार बनेका छन्। कतिपय सरकारी कर्मचारीहरूले बजार अनुगमनका नाममा काला व्यापारीसँग घुस लिने गरेका छन्। नेपालमा उपभोक्ता दिवस मनाउन थालिएको पनि धेरै वर्ष भयो। उपभोक्ता हित सम्बन्धी कानुन बनेको पनि धेरै वर्ष भयो, तर व्यवहारमा भने अझै लागू हुन सकेको छैन। लुटतन्त्र, घुसखोरी र कालो बजारी व्याप्त छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। सरकारले पनि शुक्रबार कर्मकाण्डी पाराले मात्र उपभोक्ता दिवस मनायो। यस अवसरमा छिटफुट गतिविधि भयो। उपभोक्तावादी संघ संगठनहरूले पनि आफ्नो कर्मकाण्ड पूरा गरे। विश्व उपभोक्ता दिवसले जनस्तरमा जति व्यापकता पाउनुपर्ने हो त्यति पाउन नसकेको स्पष्ट देखियो। उपभोक्ता अधिकारका विषयमा जनतालाई जागरुक बनाउन नेपाली मिडिया पनि चुकेका छन्। आखिर सबै मानिस नै उपभोक्ता हुन्, त्यसकारण उपभोक्ता अधिकार सबै मानिसको अधिकार हो। मानिसले उपभोग गर्ने वस्तुलाई नै उपभोग्य वस्तु भनिन्छ। उपभोग्य वस्तु सम्बन्धी उपभोक्ता अधिकार आधारभूत मानव अधिकार हो। खाद्य वा अखाद्य उपभोग्य वस्तुमा हुने कुनै पनि प्रकारको गलत अभ्यासले प्रत्यक्ष रूपमा मानिसको स्वास्थ्य र जीवनमा असर गर्ने गर्छ। समाजमा अपराधिक प्रवृत्तिका मानिसहरूको संख्या पनि उल्लेख्य हुन्छ। यस्ता व्यक्तिले खाद्य वस्तुमा नाफाको लागि अखाद्य वस्तुको मिसावट गर्छन्। बढी नाफाकै लागि नापतोलमा गर्ने गडबडी गर्छन्। यसैगरी उपकरणमा प्रयोग हुने कमसल, पाठ पूर्जा, यात्राको क्रममा यात्रुले भोग्नुपर्ने असुविधा आदि सबै उपभोक्ता अधिकारसँग सम्बन्धित विषय हुन्। संविधानमा समाजवाद उन्मुख भनिए पनि हामीले अवलम्बन गरेको शासन व्यवस्था पुँजीवादी हो। पुँजीवादी शासन व्यवस्था नाफामा आधारित व्यवस्था हो। नाफा कमाउनु गलत होइन, किनकि नाफा कमाउने प्रतिस्पर्धाले मात्रै आर्थिक प्रगति हासिल हुने हो। तर अपराधिक क्रियाकलापबाट नाफा कमाउन खोज्नेहरू हावी हुनु भनेको डरलाग्दो संकेत हो। यदि राज्य संयन्त्र इमानदार, बलियो र कामयाबी नहुने हो भने नाफा कमाउने वर्ग जस्तो सुकै अपराधका लागि पनि तयार हुन्छ। उपभोक्ताहरू मारमा पर्छन्। दुर्भाग्यवश नेपालमा यस्तै भइरहेको छ। पुँजीवादी व्यवस्थाको यही विशेषता वा कमजोरीका कारण उपभोक्ता अधिकार पुँजीवादी व्यवस्था सबभन्दा खतरामा हुने गर्दछ। उपभोक्तालाई त्यो खतराबाट जोगाउने कुनै पनि संघर्षको अन्तिम बिन्दु भनेको पुँजीवादी विरोधी संघर्ष नै हो। अर्थात् उपभोक्ता आन्दोलन पुँजीवाद विरुद्ध आन्दोलनकै एउटा रूप हो। उपभोग्य वस्तुमा हुने अखाद्य मिसावटकै कारण आज संसारमा धेरै थरीका रोग व्याधि फैलिएको छन्। विशेषतः कमसन र गुणस्तरहीन वस्तुको मिसावटले आइपर्ने समस्याको तारो गरिब जनता नै हुने गरेका छन्। बढी उत्पादन गर्ने नाममा प्रयोग हुने विषादीको कारण आज क्यान्सर जस्ता प्राणघातक रोगले व्यापकता पाइरहेको छ। क्यान्सर अस्पताल र क्यान्सरका औषधिको व्यापार विस्तार गर्न क्यान्सरका औषधि उत्पादकले विषादी उत्पादनमा समेत लगानी गरिरहेका हुन्छन्। भोको पेट भर्ने ध्यानमा लागेका गरिब जनताले आफूले खाँदै गरेको खाना विष हो भन्ने समेत थाहा पाउँदैनन्।
अन्ततः असमयमै अनेकन रोग लागेर मानिसहरू अनाहक मारिँदैछन्। उपभोक्ता अधिकारबारे नेपालमा भएका नियम कानुनबारे अझै पनि जनतालाई जानकारी छैन। सरकारले न त सर्वसाधारण जनतालाई उपभोक्ता ऐन र अधिकारबारे सचेत बनाएको छ, न उपभोक्ता नियम विपरीत अभ्यास गर्ने व्यापारीलाई प्रभावकारी नियन्त्रण गर्न सकेको छ। स्थानीय तहलाई बजार अनुगमन गर्ने अधिकार दिइएको छ, तर अधिकांश स्थानीय तहले यो अधिकार अभ्यास गर्न सकेका छैनन्। बजार अनुगमन गरेका स्थानीय तहले पनि पसलमै मात्र आफूलाई सीमित बनाएका छन्। उपभोक्ता अधिकार केही खाद्य पसलहरूमा मात्र सीमित विषय होइन। सरकारले उपभोक्ता अधिकारबारे एकातिर जनतालाई सचेत बनाउने र अर्कोतिर गलत अभ्यास गर्नेलाई कारबाही गर्ने जिम्मेवारी पूरा गर्न जरुरी छ। विश्वभर मनाइदै उपभोक्ता दिवस कसरी मारमा परिरहेका छन् नेपाली उपभोक्ताहरू? उपभोक्ता अधिकार कानून काला अक्षरमा सीमित। उपभोक्तावादी संघ संस्था किन मौन? उपभोक्तावादी संघ संस्था काला व्यापारीका मतियार। अन्तर्राष्ट्रिय उपभोक्ता दिवस र नेपालमा फस्टाउँदो ठगी धन्दा विशेष। द न्यूज रिभ्यू। एक वर्ष अघिको तुलना गर्ने हो भने मूल्य वृद्धिले आकाश छोएको छ। दैनिक अत्यावश्यकीय उपभोग्य वस्तुको मूल्य गत वर्षको तुलनामा 30 देखि 40% बढेको छ। तर सर्वसाधारण जनताको आम्दानी विगत 5 वर्ष यता कति पनि बढ्न सकेको छैन। मूल्य वृद्धिका कारण आम्दानीले खर्च धान्न सर्वसाधारण जनताले सकेका छैनन्। उनीहरू ऋणमा चुर्लुममा डुब्दै गएका छन्। मूल्य वृद्धि तथा उपभोक्तालाई परेको मारका सन्दर्भमा बोलिदिने सशक्त संगठन तथा संस्थाहरू समेत नेपालमा छैनन्। नेपाल उपभोक्ता मञ्च नाम गरेको संस्था पनि फुटेर 5वटा टुक्रा भएको छ। तर यी 5 टुक्राहरू पनि खाद्य वस्तुको मूल्य वृद्धिका सन्दर्भमा चुसम्म बोल्दैनन्। पेट्रोलियम पदार्थको मूल्य बाहेक नेपालका उपभोक्तावादी संघ संस्थाहरूलाई केही कतै चासो छैन। 30 वर्ष अघिसम्म नेपाल कृषि उपजमा आत्मनिर्भर थियो। बेइमानी र कालो बजारी नियन्त्रण गर्न राज्य सफल थियो। त्यति बेला उपभोक्ताहरू खासै जागरुक थिएनन्। अधिकांश उपभोग्य वस्तुको उत्पादन आफै गर्थे। राजधानी काठमाडौँ बाहेक अरू ठाउँमा उपभोक्ता बजार ठूलो थिएन। राजधानी काठमाडौँका लागि विदेशबाट धुलो दुध आयात गरेर सरकारी स्वामित्वको संस्था डीडीसीलाई बेच्न लगाइन्थ्यो। यस क्रममा सरकारले चेडुबिल आणविक प्रशोधित भएको धुलो दुध या आयात गरेको रहस्य खुल्यो। यो रहस्य खुलेसँगै राजधानी काठमाडौँवासीले नेपाल उपभोक्ता मञ्च नाम गरेको संगठन खोलेर विरोधमा उत्रे। उपभोक्ताले दूध बहिष्कार गरे। सरकारले घुँडा टेक्यो। त्यसपछि बहुदलीय शासन व्यवस्था आयो। उपभोक्ता मञ्च नेपालको सक्रियतामा धेरै काम भयो। तर पछिल्ला वर्षहरूमा काला व्यापारीहरूले उपभोक्ता मञ्चलाई फुटालेर 10-12 टुक्रा बनाइदिए। उपभोक्तावादी संघ संस्थाहरू आपसमा भिड्न थाले। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदा बाहेक उपभोक्तावादी संघ संस्थाहरू केही बोल्दैनन्। नेपाल आयल निगममा नियुक्ति लिने होडबाजीमा उपभोक्तावादी नेताहरू छन्। उपभोक्ता मञ्च नेपाल स्थापनाको बेला जस्तै सक्कली उपभोक्ता मञ्च जन्माउन किन कठिन भइरहेको छ त? नेपाली उपभोक्ताहरू नक्कली उपभोक्तावादी संघ संगठनबाट कसरी ठगिएका छन् त? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। कुनै पनि वस्तु तथा सेवाको प्रयोग गर्दा आम नागरिक नठगिउन् भनेर उपभोक्ता अधिकारवादी संस्था स्थापना गरिन्छ। अहिले उपभोक्ता अधिकारका नाममा खुलेका संस्थाहरू 1 दर्जन भन्दा बढी छन्। एजेन्डा लगभग एउटै भए पनि उनीहरू आफ्नो ढङ्गले काम र क्रियाकलाप अघि बढाइरहेका छन्। यसबाट सरकारलाई चाहिँ कुन संस्थालाई महत्त्व दिने र कुनलाई नदिने भन्ने संकट पर्ने गरेको छ। उत्पादक तथा व्यापारीहरूलाई उपभोक्ता प्रति वस्तु तथा सेवाको गुणस्तरीयताको लागि खबरदारी गर्ने, गलत गर्नेलाई कारबाहीको लागि उजुरी गर्नेदेखि विभिन्न सचेतनाका काममा उपभोक्तावादी संस्थाहरू क्रियाशील हुनुपर्ने हो। तर आपसमै लडेका छन्। एउटै प्रयोजनका लागि धेरै संस्था किन त? यसरी विभाजित भएर काम गर्दा धेरैतिरबाट आवाज आएर कोलाहल मात्र उत्पन्न हुने गरेको छ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको विवरण अनुसार केन्द्रीय स्तरमा 13वटा संस्थाहरू यस क्षेत्रमा क्रियाशील छन्। केही दशक अघिसम्म अच्चकाली मूल्य वृद्धि हुँदा राजनैतिक दलका विद्यार्थी संगठनहरू सडकमा उत्रन्थे। तर पछिल्लो समयमा राजनैतिक दलका विद्यार्थी संस्थाहरूलाई पनि पेट्रोलियम पदार्थको मूल्य बाहेक अरूतर्फ चासो नै देखिन छोडेको छ। कृषि प्रधान देश नेपालमा वार्षिक 4 खर्ब रुपैयाँ बराबरको कृषि उपज विदेशबाट आयात भइरहेको कहाली लाग्दो तथ्याङ्क एकतिर छ भने
अर्कातिर ग्रामीण किसानहरू आफ्नो उत्पादन बिक्री नभएकै कारण पलायन छन्। जो कृषि पेसामा संलग्न छन् उनीहरूले पनि आफ्ना उपजको उचित मूल्य पाउन सकिरहेका छैनन्। नेपालमा न उपभोक्ताको समस्या बारे बोलिदिने कोही छन् न किसानको समस्या बारे बोलिदिने कोही छन्। यो मार कहिलेसम्म भोग्ने गरिब नेपाली जनताले? विश्वभर मनाइदै उपभोक्ता दिवस कसरी मारमा परिरहेका छन् नेपाली उपभोक्ताहरू? उपभोक्ता अधिकार कानून काला अक्षरमा सीमित। उपभोक्तावादी संघ संस्था किन मौन? उपभोक्तावादी संघ संस्था काला व्यापारीका मतियार। अन्तर्राष्ट्रिय उपभोक्ता दिवस र नेपालमा फस्टाउँदो ठगी धन्दा विशेष। द न्यूज रिभ्यू। सरकार र व्यवसायलाई ठीक ढंगले काम गर है, कसैको प्रलोभनमा जनता विरुद्ध नलाग भन्ने खबरदारी गर्न उपभोक्ता अधिकारवादी संघ संस्थाहरूको आवश्यक पर्छ। जनताहरू कुनै पनि खाले सेवा र वस्तुको गुणस्तरमा ठगिनु नपरोस् भन्ने नै उपभोक्ता अधिकारवादी संस्थाको मूल ध्येय हुनुपर्ने हो। नेपालमा उपभोक्ताहरू ठगिनुका कारण 2-4वटा मात्रै छैनन्, दर्जनौं कारणहरू छन्। तर मुख्य कारण भनेको कालो व्यापारी हो। को उपभोक्ता अधिकारवादी हो भनेर कतिपय अवस्थामा छुट्याउनै नसकिने स्थिति छ। हिजो प्राध्यापक सूर्य बहादुर साक्यको नेतृत्वमा एउटा मात्रै उपभोक्ता मञ्च थियो जसले उपभोक्तालाई विश्वासमा लिएर सरकारलाई र काला व्यापारीहरूलाई घुँडा टेकाउने गरेको थियो। सूर्य बहादुर साक्यको एउटा निर्देशनमा उपभोक्ताहरूले बजार नै बहिष्कार गरिदिन्थे। तर अहिले उपभोक्ता अधिकारका नाममा यति धेरै पसलहरू खुलेका छन् कि जुन पसलेहरूले उपभोक्तालाई उल्टै अन्योल बनाइरहेका छन्। अहिले उपभोक्ता अधिकारका नाममा खुलेका संस्थाहरू 1 दर्जन भन्दा बढी छन्। एजेन्डा लगभग एउटै भए पनि उनीहरू आफ्नो ढंगले काम र क्रियाकलाप अघि बढाइरहेका छन्। यसबाट सरकारलाई चाहिँ कुन संस्थालाई महत्त्व दिने र कुनलाई नदिने भन्ने संकट पर्ने गरेको छ। कुनै पनि वस्तु तथा सेवाको प्रयोग गर्दा आम नागरिक नठगिउन् भनेर उपभोक्ता अधिकारवादी संघ संस्था स्थापना गरिन्छ। उत्पादक तथा व्यापारीलाई उपभोक्ता प्रति वस्तु तथा सेवाको गुणस्तरीयताको लागि खबरदारी गर्ने, गलत गर्नेलाई कारबाहीको लागि उजुरी गर्नेदेखि विभिन्न सचेतनाका काममा उपभोक्तावादी संस्थाहरू क्रियाशील हुनुपर्ने हो। तर एउटै प्रयोजनका लागि धेरै संस्था किन त? यसरी विभाजित भएर काम गर्दा धेरैतिरबाट आवाज आएर कोलाहल मात्र उत्पन्न हुने गरेको छ। नेपालको संविधानको मौलिक हकमै उपभोक्ता अधिकार, गुणस्तरीय वस्तु तथा सेवा पाउने हक तथा नपाए क्षतिपूर्तिको व्यवस्था छ। तर यसको कार्यान्वयन हुन सकेको छैन। राजनीति गर्ने को हो र व्यवसाय गर्ने को हो भनेर छुट्याउन नसक्ने अवस्थामा पुगेको छ यति बेला नेपाली समाज। जनतालाई वस्तु र सेवाको गुणस्तरबारे आवाज बुलन्द गर्ने साझा उद्देश्य बोकेका संस्थाहरूको बाटो भने फरक छन्। उपभोक्ता अधिकार कर्मीहरू एक ढिक्का हुन नसक्दा मुद्दाहरू कमजोर बन्ने गरेको छ। अर्कातिर सेवा र वस्तुको व्यापार गर्नेहरू अधिकार कर्मी भन्दा बलिया छन्। उनीहरूले नीतिगत परिवर्तनमा समेत प्रभाव पार्ने गरेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ उपभोक्ता कसरी ठगिरहेका छन् भन्ने सन्दर्भमा छोटो चर्चा। पानीपुरी र चटपटे नखाने टिनेजर सायदै होलान्। टिनेजरलाई लक्षित गरेर अधिकांश कलेज बाहिर सडक पेटीमा चटपट पानीपुरी बेच्न राखिएको हुन्छ। तर तिनै पानीपुरी र चटपटेको प्रयोग गर्दा मानव स्वास्थ्यमा पर्ने असरको बारेमा ध्यान गएको पाइँदैन। खुल्ला ठाउँमा बिक्री हुने खाद्यवस्तु खाँदा मानव स्वास्थ्यमा असर पुग्छ। प्रशोधित पिउने पानी, बेसन, प्रशोधित दूध, आइसक्रिम, घिउ, चामल, दाल, प्रशोधित सूर्यमुखी तेल, तोरी तेल, पाउरोटी, पप, बन, बिस्कुट, चकलेट, नमकिन, क्यान्डी, काजु गुणस्तरहीन भेटिएको उदाहरण धेरै छन्। गुणस्तरहीन खाद्यवस्तुको प्रयोगले झाडा पखला, टाइफाइड, कमलपीड, पाचन प्रणाली, कलेजो र मृगौला सम्बन्धी रोग लाग्ने चिकित्सक बताउँछन्। सामान खरिद गर्दा उपभोक्ता पनि सचेत हुनुपर्छ। उपभोक्ताले कुनै पनि वस्तु प्रयोग गर्दा खाद्य वस्तुको नाम, उत्पादकको ठेगाना, ब्याच नम्बर, उत्पादन मिति, उपभोग्य मिति, सम्मिश्रण गरिएको खाद्य वस्तुहरूको नाम, लेबलको बारेमा जानकारी लिनुपर्छ। तरकारीमा विषादी प्रयोग बढेको छ, तर विषादीले पार्ने असरको बारेमा कसैले ध्यान दिएको छैन। विषादी प्रयोगले क्यान्सरसम्मका गम्भीर रोग लाग्ने चिकित्सकले बताइरहँदा सरकारी अधिकारीले उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड गर्दै विषादी प्रयोगका नियमनमा कसैले चासो दिएको छैन।
तरकारी, फलफूल, खाद्य बाली उत्पादनमा प्रयोग भएको विषादीले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउने भए पनि यसको मापन, न्यूनीकरण र नियन्त्रणमा चासो दिएको छैन। खाद्यान्न तरकारीको नमुना संकलन गरेर विषादीको मात्रा मापन गरी खान योग्य छ छैन सिफारिस गर्नुपर्ने निकायले काठमाडौँको कालीमाटी तरकारी बजार बाहेक अन्यत्र परीक्षण गरेका छैनन्। राजधानीभित्र नै तरकारीमा विषादीको मात्रा धेरै भएको आलोचना भएपछि उपत्यकाभित्र नै 4 नाकामा नमुना संकलन गरी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र बाली संरक्षण निर्देशनालयले जाँच्न थाले पनि प्रभावकारी हुन सकेको छैन। बालाजु, भक्तपुर, कीर्तिपुर, थानकोटमा निरीक्षण सुरु गरेका ती निकायले बीचमै छाडेका छन्। छिटो फलाउने नाममा विभिन्न प्रकारमा विषादी प्रयोग भइरहेका छन्। तरकारी, कुखुराको मासुको कारण विभिन्न संक्रमण भित्रिएको समाचार नयाँ होइनन्। खाद्यान्न र तरकारीको नमुना परीक्षण गरेर उपभोगका लागि ठिक भए नभएको सिफारिस गर्ने निकायहरू उदासीन छन्। नेपालमा प्रत्येक वर्षभित्र नै विषादीको 85% विषादी तरकारीमा मात्रै खपत हुने बाली संरक्षण निर्देशनालयको तथ्याङ्कले देखाउँछ। नेपालमा हाल विषादी 396 ग्राम विष प्रति हेक्टरमा प्रयोग भएको छ। नेपालमा 1 वर्षको अवधिमा करिब 55 करोड रुपैयाँको 450 टन विषादी आयात भएको छ। बजारमा अखाद्य पदार्थ बिक्री गर्ने उद्योगलाई कारबाही नगर्दा गैर कानूनी काम गर्नेको मनोबल बढेको छ। अखाद्य वस्तु बेच्नेलाई खाद्य ऐन 2023, कालो बजार गर्नेलाई उपभोक्ता संरक्षण ऐन 2054, कालो बजार तथा सामाजिक अपराध ऐन 2032, आवश्यक सेवा सञ्चालन ऐन 2017 ले कानून दायरामा ल्याउन सकिने व्यवस्था छ। प्रष्ट व्यवस्था हुँदाहुँदै नियामक निकायले त्यसै छाड्ने गरेका छन्। खाद्य सम्बन्धी कसुर गर्नेलाई खाद्य प्रविधि कम तौल दिनेलाई गुणस्तर तथा नाप तौल विभागले कारबाही गर्नुपर्छ। गुणस्तरहीन मासु बेच्नेलाई पशु विभागले कारबाही गर्नुपर्छ। तर गुणस्तरहीन दैनिक उपभोग्य वस्तु बेच्नेलाई कारबाही भएको छैन। मुद्दा दायर गरे पनि विभिन्न बहानामा छुट्ने गरेका छन्। विश्वभर मनाइदै उपभोक्ता दिवस कसरी मारमा परिरहेका छन् नेपाली उपभोक्ताहरू? उपभोक्ता अधिकार कानून काला अक्षरमा सीमित। उपभोक्तावादी संघ संस्था किन मौन? उपभोक्तावादी संघ संस्था काला व्यापारीका मतियार। अन्तर्राष्ट्रिय उपभोक्ता दिवस र नेपालमा फस्टाउँदो ठगी धन्दा विशेष। द न्यूज रिभ्यू। कानून तोड्ने व्यवसायीलाई कारबाही हुनुपर्ने हो, तर उपभोक्ता कानूनको धज्जी उडाउन प्रतिस्पर्धा गर्नेहरूसँग सरकार घुडा टेकिरहेका छन्। हुन त सरकारसँग अझ पनि अनुगमनका लागि पर्याप्त प्राविधिक कुराहरूको अभाव छ, दक्ष जनशक्तिको अभाव छ। यो कमजोरी बुझेका व्यवसायीले त्यही कुरालाई आधार मानेर आफ्ना मागहरू बेला बेला तेर्साएर सरकारलाई घुडा टेकाउने गरेका छन्। नेपालमा उपभोक्ता अधिकारको हननकर्ता र कानूनले कार्यान्वयनको अवरोधहरू मुख्य 3 पक्षहरू भएको पाइन्छ। पहिलो संघीय प्रदेश र स्थानीय सरकारहरू, दोस्रो उद्योगी व्यापारी र तेस्रो उपभोक्ता आफै। संघीय प्रदेश र स्थानीय गरी 761 सरकारलाई उपभोक्ता अधिकारको रक्षा र सम्वर्धन गर्ने दायित्व कानूनले तोकेको छ। तर सो दायित्व पूरा गर्न यी सरकारहरूमा कुनै इच्छा शक्ति भएको पाइँदैन। स्वच्छ बजार तथा उपभोक्ता हित क्षेत्रमा कुनै कार्यक्रम तथा बजेट छुट्याएको पाइँदैन। जनता सामु मत माग्न जाँदा राजनैतिक दल र नेताहरूले आफ्नो चुनाव घोषणा पत्र र भाषणमा उपभोक्ता हित संरक्षण गर्ने, बजार भाव नियन्त्रण गर्ने भने पनि निर्वाचनपछि ठिक उल्टो काम गरिरहेका छन्। सरकारी पदाधिकारीहरूलाई प्रभावमा पारी कानून एकातिर व्यवहार अर्कातिरको कार्य गरिरहेका छन्। यी पक्षहरूले जसरी पनि उपभोक्ताहरूलाई मूल्य, गुणस्तर, नापतोल, विज्ञापन मार्फत लुट गर्न पाउनु आफ्नो अधिकारको रूपमा लिएका छन्। उद्योगी व्यापारीहरूको संघ संस्था गठन र सञ्चालनको मुख्य उद्देश्य नै कसरी उपभोक्ता उप लुट गर्ने, कानुनी कार्यवाहीबाट उन्मुक्ति लिने र कसरी नीतिगत कार्यकारी हस्तक्षेप गर्ने भन्ने रहने गरेको छ, जसले जसरी उपभोक्तालाई लुटे पनि सरकारको साथ भएको महसुस उनीहरूले गरेका छन्। उपभोक्ता संगठित छैन, तर व्यापारीहरू संगठित छन्। त्यसैले उपभोक्ता लुट उप कुनै सुनवाई हुँदैन र दण्ड सजाय र क्षतिपूर्ति भुक्तान गर्न पर्दैन भन्ने व्यापारीहरूको मनोविज्ञान छ। यही मनोविज्ञानले उपभोक्ता अधिकार चरम हननको अवस्था सृजना भएको छ। उपभोक्ता आफै पनि उपभोक्ता अधिकारका उल्लङ्घनकर्ता हुने गरेका छन्। व्यापारीले गरेको गलत कार्य र उपभोक्ता शोषण उप कुनै सुनवाई हुँदैन भन्ने गम्भीर छाप उपभोक्तामा परेको छ। त्यसैले जसले जे गरे पनि चुप र
मौन छन्। जबसम्म उपभोक्ता आफै सचेत र सक्रिय हुँदैनन् तबसम्म उपभोक्ता अधिकार तथा रक्षा हुँदैन। उपभोक्ता उपरको लुट निरन्तरता भइरहन्छ। सबै नागरिक उपभोक्ता हुन्। जबसम्म स्वच्छ बजार र उपभोक्ता हित संरक्षणका क्षेत्रमा नागरिकलाई अनुभूति हुने गरी काम हुँदैनन् तबसम्म सरकारको दायित्व पूरा हुँदैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। विश्वभर मनाइँदै उपभोक्ता दिवस कसरी मारमा परिरहेका छन् नेपाली उपभोक्ताहरू? उपभोक्ता अधिकार कानून काला अक्षरमा सीमित। उपभोक्तावादी संघ संस्था किन मौन? उपभोक्तावादी संघ संस्था काला व्यापारीका मतियार। अन्तर्राष्ट्रिय उपभोक्ता दिवस र नेपालमा फस्टाउँदो ठगी धन्दा विशेष। द न्यूज रिभ्यू।